Ready? विशेष गरी आज सम्पूर्ण दर्शकवृन्दलाई अभिनन्दन पठाउँदै अनि आज दार्जिलिङ प्रेस गिल्डको तर्फबाट विशेष गरी आज हाम्रो अध्यक्ष महोदय श्री विमल गुरुङज्यू भर्खरै हिजो मात्र सिक्किमबाट फर्किनु भएको छ अनि उहाँले 5 दिनको अनसन बस्नुभएको थियो अनि उहाँको शरीरमा धेरै कठिनाइ आउँदा उहाँलाई उपचारको निम्ति हामीले दार्जिलिङ इडन हस्पिटलमा भर्ना गरेको थियौँ त्यस पश्चात उहाँको धेरै कुरा कम्प्लिकेसन आएर हामीले एउटा रिफर गरेको हुने कारणले गान्तोकका एसटिएनएम हस्पिटलमा हामी लगेर उहाँलाई उपचार गर्ने हामी बाध्य भयौँ किनभने योद्धा एउटा बाँचेर काम गर्नुपर्छ भन्ने हामी एउटा विश्वास गर्छौँ अनि एसटिएनएमको जुन चाहिँ हामीले सुन्नमा आएको थियौँ कि त्यहाँको मेडिकल इन्फ्रास्ट्रक्चर अति नै राम्रो छ भनेर तर योपालि हामीले प्र्याक्टिकली त्यहाँ अनुभव गर्न पायौँ अनि एसटिएनएमका सम्पूर्ण डक्टर स्टाफ त्यहाँको सम्पूर्ण मेडिकल स्टाफहरूले उहाँलाई धेरै उहाँको उपचारमा धेरै सहयोग पुर्यायो विशेष त गभर्मेन्ट अफ सिक्किम जो मुख्यमन्त्री हुनुहुन्छ श्री पिएस गोलीज्यू अनि उहाँको सहयोगीहरूलाई हामी धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँको उपचारमा आज धेरै उपलब्धि आएको छ अन्त हिजो आज अलिकति बाहिर निस्केर मान्छे भेट्न थालेका छन् अनि हामी सिक्किम सरकारलाई अनि सिक्किमका सम्पूर्ण सिक्किमे जनतालाई हामी धेरै धेरै धन्यवाद दिन टक्राउन चाहन्छौँ अनि विशेष त उहाँले पिएस गोले साहबले उहाँका पोलिटिकल सेक्रेटरी जेकब खालिजीलाई जुन चाहिँ उहाँलाई रिप्रेजेन्ट गरेर भेट्न पठाए उहाँले दिनौदिन जोगाजोग राखेर अध्यक्षको हाल कस्तो छ त्यसमा धेरै नै निगरानी राख्नुभयो अनि उहाँको एसडिएफ एसकेएमको सम्पूर्ण परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि सम्पूर्ण सिक्किमे जनता जतिले पनि हामीलाई सहयोग पुर्यायो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि हाम्रा भूतपूर्व चिफ मिनिस्टर पवन चामलिङज्यू उहाँ पनि सहयोगीहरू लिएर अध्यक्षको हाल बुझ्न एसटिएनएम हस्पिटलमै भेट्न आउनुभयो अनि उहाँहरूलाई उहाँको सम्पूर्ण परिवार उहाँको सहयोगीहरू उहाँको कार्यकर्ताहरूलाई एसडिएफको कार्यकर्ताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि विशेष गरी जुन चाहिँ डक्टरहरू हस्पिटलमा कार्यरत थिए उहाँले 24 घन्टा निगरानी राख्नुभयो त्यहाँको स्टाफहरूले त्यहाँको मेडिकल स्टाफहरूले धेरै सहयोग पुर्याउनु भएकोमा हामी सम्पूर्ण सिक्किमे जनताप्रति सिक्किमे सरकारप्रति हामी आभारी छौँ हामी ऋणी छौँ अनि भविष्यको दिनमा हामी अवश्यै उहाँको जनताको निम्ति उहाँको सरकारको निम्ति उहाँहरूको पार्टीहरूको निम्ति हामी काम गर्ने भन्ने हामी आश्वासन गर्न चाहन्छौँ अनि जति पनि डोज तराई दार्जिलिङ पहाडमा छरेका बसेका गोर्खे सन्तान जसले अध्यक्षलाई भेट्न गइन् अनि जसले आफ्नो प्रार्थनामा अध्यक्षको स्वस्थ गर्न निम्ति प्रार्थना गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि विशेष गरी जति पनि धर्मावलम्बीहरू छन् प्रत्येक धर्मबाट जस्तै क्रिस्टियानिटी होस् चाहे बुद्धिज्म होस् चाहे हिन्दुज्म होस् चाहे मुस्लिम होस् अनि अन्य जति पनि धर्मावलम्बीहरूलाई हामी धेरै धेरै धन्यवाद उहाँहरूले प्रार्थना गरिदिनु भयो आज हाम्रो अध्यक्ष एउटा शरीर ठिक भएर स्वास्थ्य ठिक भएर आज फर्किनु भएको छ अनि हामीसँग आज फेरि काम गर्न सुरु गर्नुभएको छ आज मात्र उहाँहरूले अलिकति जनतालाई भेट्ने समय दिनुभयो अनि भोलिको दिनमा अझै उहाँको स्वास्थ्य राम्रो हुन्छ भन्ने हामीले एउटा प्रार्थनामा राखेका छौँ अनि हामी यही चाहन्छौँ कि राजनीति छोडेर जसले पनि आफ्नो पोलिटिकल एफिलिएसन छोडेर जसले अध्यक्ष महोदयलाई मनभित्रैबाट उहाँको स्वास्थ्यको लागि
जुन चाहिँ सहयोग पुर्याउनु भयो त्यसको लागि फेरि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको बिदा लिन चाहन्छु। धन्यवाद। विमल गुरुङज्यू आमरण अनसन बस्नुभयो 5 दिन है, र जुन विषय लिएर उहाँ बस्नुभएको थियो जितिएको चुनाव हुनुहुँदैन हुन्छ भने तपाईँहरूको कतिवटा डिमान्ड थियो, तर इलेक्सन त भयो, तर हामीले सुन्दैछौँ कि तपाईँहरूले पार्टीले पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट दिएको छ भने जितिए चुनावको लागि। हामीले पार्टीले इन्डिपेन्डेन्ट क्यान्डिडेट दिएको छैनौँ, तर जो पनि भोलिको दिनमा गएर जिटिएको अगेन्स्टमा जिटिएलाई रद्द गर्नुपर्छ भन्ने एउटा रेजोल्युसन पास गर्छौँ, त्यो क्यान्डिडेटहरूलाई चाहिँ हामी सपोर्ट गर्ने हामीले दरकार गर्दैछौँ। भनेपछि तपाईँहरूको सोचाइ हो जसले पनि जितेर जान्छ उहाँहरूले जिटिए खारेज गरेको हुनुपर्छ, त्यो क्यान्डिडेट हजुर हजुर, तर बसेर बरु त्यो डिमान्ड फुलफिल गर्न सक्ने त्यस्तो प्लान छैन तपाईँहरूकोमा? बरु जितेमा जसले जित्छ उहाँले जितेपछि त्यही चौकीमा बसेर हामीले चाहिँ के सोच हाम्रो सोचमा चाहिँ के आएको छ भने जति पनि राजनीति पार्टीहरू जिटिएमा जाँदैछन् उहाँहरूले 5 वर्षको अन्तराल हेरेर 5 वर्षको समय हेरेर नै गएको छन्, तर हामी चाहन्छौँ कि जिटिएले पार्ट द राइट डुवर्सको इच्छा आकाङ्क्षा पुरा गर्दैन, किनभने जुन चाहिँ जिटिए एक्ट 2011 लेखिएको थियो कि हाई पावर कमिटी बनाएर 396 मौजामा अकर्डिङ टु कन्ट्रिक्युटी होमोजिनिटी कतिवटा क्राइटेरिया छ त्यसमा चाहिँ त उहाँहरूले धेरै मौजाहरू जिटिएको मानचित्रमा हालिदिन्छ भन्ने हामीले आशा गरेको थियौँ, त्यो आशा अनुरूप भएन, अनि हामी चाहन्छौँ कि तराई र डुवर्स प्रत्येक व्यवस्थामा छोडेको छ अनि तराई र डुवर्सको मौजाहरू चाहिँ अन्तर्भुक्त भएर एउटा नयाँ व्यवस्था चाहिँ यो पाहाडमा या तराई डुवर्समा लागू होस् भन्ने हामी त्यो चाहन्छौँ। तपाईँहरू 5 वर्ष त बस्नुभएको थिएन जिटिएमा, त्यति बेला चाहिँ किन डिमान्ड गर्न सक्नु भन्ने यो सब कुराहरू? हामीले त्यस वर्ष त्यसताक पनि हेर्नुहोस् हाम्रो कतिजना साथीहरू झोडानालापट्टि गयो होला, तर हामी कतिजना साथीहरू सभासदहरू हामीले यो जिटिएको मार्फत चाहिँ एउटा गोर्खाल्यान्डको इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, एउटा आफ्नो हेल्थ पोलिसी हुनुपर्छ, आफ्नो एजुकेसन पोलिसी हुनुपर्छ, स्किल डेभलपमेन्टहरू हुनुपर्छ, त्यो ल्यान्ड ब्याङ्कहरू हुनुपर्छ जसमा चाहिँ ल्यान्ड रिफर्म चाहिँ हाम्रो अधीनमा आएपछि हामी ल्यान्ड ब्याङ्क तयार गर्न सक्छौँ, अनि ल्यान्ड ब्याङ्क त्यहाँ तयार गर्ने बाद चाहिँ हामीले एउटा माइक्रो स्मल एन्ड मिडियम इन्डस्ट्रिजहरू सेटअप गर्न सक्छौँ भने त्यो आधारमा चाहिँ हामी धेरै साथीहरू काम गरेको थियौँ कि यो जिटिए चाहिँ लेट इट बी अ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट व्यवस्था फर द स्टेट अफ गोर्खाल्यान्ड या फर युनियन टेरिटरी भन्ने हामीले त्यो सोच बनाएर हामी कतिजना साथीहरू चाहिँ काम गर्दै थियौँ। जस्तै जिटिएमा स्किल डेभलपमेन्ट सेन्टर थिएन, स्किल डेभलपमेन्ट सेन्टर हामी स्वयंले नेसनल स्किल डेभलपमेन्ट कर्पोरेसनमा दिल्लीमा गएर स्किल डेभलपमेन्ट सेन्टरहरू क्रिएट गर्यौँ, हामीले घुममा होस् खरसाङमा होस् धेरै जग्गा स्किल डेभलपमेन्ट सेन्टरहरू बनाएर हाम्रो भाइ बहिनीहरू चाहिँ स्किल आफ्नो स्किल बनाएर धेरै सेक्टरमा काम गर्न सकोस्, अनि माइक्रो स्मल एन्ड मिडियम इन्डस्ट्रिज इज द निड अफ द आर, यस्तो इन्डस्ट्रिजहरू चाहिँ हामीले ल्याएर हामीले यो दार्जिलिङ पहाड तराई डुवर्सको उन्नति गर्न सक्छौँ भन्ने हामीले त्यो सोचाइ पनि हाम्रो थियो, तर कतिवटा कारणले गर्दा जिटिए एक्टको कारणहरूले गर्दा कतिवटा डिपार्टमेन्टहरू ट्रान्सफर नभएको कारणले गर्दा यो स्कुल सर्भिस कमिसन कलेज सर्भिस कमिसन यो स्टाफ सेलेक्सन कमिटीहरू यो हुन नसक्दा चाहिँ हामीले एउटा प्युन धरी पनि अपोइन्ट गर्न सकेनौँ, अनि यसको अगेन्स्टमा चाहिँ हामीले सुप्रिम कोर्टमा पनि एउटा रिट पिटिसन दायर गरेको थियौँ, अनि त्यो रिट पिटिसन सुनवाई सुप्रिम कोर्टमा भएन, त्यो हाइकोर्टमा पछि पठाइदियो, अनि यही कारणहरू चाहिँ हामीले 2016 सालमा नै हामीले यो उस गरेर यो रिट पिटिसन फाइल गरेर चाहिँ हामीले सरकारलाई बङ्गाल सरकारलाई केन्द्र सरकारलाई हामीले अवगत गराएको थियौँ कि यस यो चाहिँ सब कमी भएको छ, यो चाहिँ पूर्ति गरिदिनुहोस् भनेर हामी बारम्बार उहाँहरूसँग लेखाजोखा गरिरहेको थियौँ। हामीले नगर्यो भन्ने कारण चाहिँ आउँदैन जस्तो मलाई लाग्छ, किनभने हामी कतिजना साथीहरू चाहिँ हामी चाहिँ गोर्खाल्यान्डको इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, यो जग्गामा उन्नति हुनुपर्छ, यो जग्गामा स्किल डेभलपमेन्ट आउनुपर्छ, यो जग्गामा माइक्रो स्मल एन्ड मिडियम इन्डस्ट्री आउनुपर्छ, यो जग्गाको भाइ बहिनीहरूले रोजगार पाउनुपर्छ भन्ने हामी धारणा लिएर चाहिँ हामी अघि बढेका थियौँ, तर कतिपय कारणहरूले गर्दा हामीलाई
अगाडि बढ्न दिएनन् हामीले कोसिस नगरेको होइन अहिले अन्य साथीभाइहरूले भन्छन् कि जिटिए चलाउने ठिक भएन भन्छ हामीले जिटिए ठिकसँग चलाएकै हो कतिजना हाम्रो साथीहरूले कोसिस गरेको हो तर अब त्यहाँ त्यो सरकारको हस्तक्षेप हुन चाहिँ हामीले धेरै कामहरू गर्न सकेनौँ अनि फेरि फ्री एन्ड डिएम चाहिँ हामी फेरि गर्न सक्छौँ हाम्रोमा क्षमता छ हाम्रोमा त्यो योजना छ हाम्रोमा त्यो भिजन छ तपाईँले भन्नुहुँदैछ कि जसले चाहिँ जितेर गएर पनि जितेलाई खारिज गर्ने सोच लिएर उम्मेदवारिता दिइरहेको छ है कसरी आइडेन्टिफाई गर्नुहुन्छ उहाँहरू चाहिँ हामी उहाँहरूसँग एउटा उहाँहरूले धेरैले अप्रोच गर्दैछन् अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ हामीलाई सकायत गर्नुपर्छ भनेर अनि उहाँहरूलाई हामी भन्दैछौँ तपाईँको एउटा कटिबद्धता इमान्दारिता देखाउनु तपाईँले सक्नुपर्छ यदि जितेको खण्डमा चाहिँ तपाईँले गएर जिटिए हाउसमा सभामा गएर एउटा रेजोल्युसन पास गर्नुहोस् कि जिटिए नो मोर रिक्वायर्ड फर द हिल्स अफ दार्जिलिङ एन्ड फर द तराई एन्ड वेस अनि तपाईँले एउटा उस के भन्छ त्यसमा रेजोल्युसन पास गरेर बङ्गाल सरकारलाई या केन्द्र सरकारलाई पठाइदिनुहोस् भने हाम्रो उहाँलाई निवेदन उहाँले रिजाइन गर्नु पर्दैन यु जस्ट ह्याभ टु पास अ रेजोल्युसन विच विल सेन्ड अ मेसेज टु द स्टेट एन्ड द सेन्ट्रल गभर्मेन्ट द्याट द पिपल अफ द हिल्स तराई एन्ड वेस आर नट सेटिस्फाइड विथ द एडमिनिस्ट्रेटिभ अफ जिटिए अहिले फेरि एउटा ठुलो न्युज जस्तो निक्लिरहेको छ भाइरल भइरहेको छ कि सेन्टरले विमल गुरुङज्यू र कुचबिहारको लिडरलाई चिठी पठाएको छ तिनवटा अप्सन दिएर तपाईँलाई के चाहिन्छ भनेर न्युज आइरहेको छ त्यसमा तपाईँ के भन्नुहुन्छ यो सही सत्य कुरा हो या यसमा के भन्नुहुन्छ आइएम इग्नोरेन्ट अब द्याट मलाई त्यो त्यो चाहिँ मलाई सुन्नु त भएको छ होला तपाईँले कहीँ कोही चाहिँ सुन्दैछु जबसम्म पुष्टि हुँदैन जब चिठी चिठी देखिँदैन तबसम्म मलाई एउटा त्यसमा टिकट टिप्पणी गर्नु उचित होस् लाग्छ तपाईँको आएको छैन तपाईँको अहिले मैले मेरो नलेजमा चाहिँ आएको छैन लोकसङ्घ लामाज्यूले छोड्नु कारण चाहिँ के हो पार्टी छोड्नु लोकसङ्घ लामाज्यूले पार्टी छोड्नु भयो नि लोकसङ्घ लामाको तपाईँले इन्टरभ्यू सुन्नुभयो कि उहाँ पनि जिटिएमा गएर भोलिको दिनमा रेजोल्युसन पास गर्ने उहाँहरूको पनि सोचाएर भनाइ त्यही छ अनि उहाँको मुख्य कारण नै छोड्नु नै कि जिटिएमा बाहिर बसेर बयकट गरेर हुँदैन जिटिएमै एउटा इलेक्टेड भएर जिटिए सभामै रेजोल्युसनहरू पास गरेर सेन्ट्रल र स्टेट गभर्मेन्टलाई चाहिँ एउटा मेसेज दिनु सक्नुपर्छ भन्ने उहाँको भनाइ त्यही छ जस्तो मलाई लाग्यो गोर्खा जनमुक्ति मोर्चा पनि जिटिएमै गएर तपाईँले जुन चाहिँ आज कुरा भन्नुहुँदैछ नि इन्डिपेन्डेन्ट यस्तो गर्नुपर्छ लोकसभा लामाजुले यस्तो गर्नुपर्छ तपाईँले नि त्यस्तो गर्नु सक्नु हुने थियो होला किन चाहिँ तपाईँको अलिक डिफ्रेन्ट स्ट्यान्ड भयो होइन जिटिए गोर्खा जनमुक्ति मोर्चा मात्रै एक्लै जान मिल्दैन किनभने यहाँ धेरै अन्य पार्टीहरू पनि छन् धेरै जन अब इन्डिभिजुअलहरू पनि छन् जो चाहिँ हाम्रो पार्टीसँग संलग्न छैन उहाँहरू पनि जिटिए रद्द गर्ने पक्षमा छन् अनि उहाँहरूकै सहभागिता गर्न चाहिँ हामी इन्डिपेन्डेन्टली अगाडि बढ्दैछौँ तपाईँहरू आफै जानु त सक्नुहुन्थ्यो जुन प्रकारले भन्नु छ इन्डिपेन्डेन्टहरूलाई होइन त्यो चाहिँ यस्तो हुन्छ कि देन बि त्यो चाहिँ एउटा कमन प्लेटफर्म जस्तो हुन्छ जस्तै जिटिए नमाग्ने रद्द गर्ने कति पार्टीहरू छन् कति जनताहरू छन् त्यो चाहिँ एउटा क्लियरिटी आउँछ किनभने हामी आफै जानु चाहिँ एउटा हाम्रो एउटा सेल्फिसपना जस्तो देख्छ किनभने हामीले धेरैलाई अपिल गऱ्यौँ हामी जिटिए रद्द गऱ्यौँ अनि अन्तमा हामीले आफ्नै सिम्बलमा लडेर आफ्नै पार्टी मात्रै अगाडि जानु चाहिँ एउटा अरूलाई अरूसँग एउटा सहभागिता नगरेको जस्तो देखिन्छ यसो हेर्दाखेरि जस्तो जिटिएको अगेन्स्टमा बिजेपी एन्ड एलआई जस्तो देखिन्छ है तपाईँहरू त टिएमसीसँग हुनुहुन्छ एलआई पनि हुनुहोस् तपाईँले इलेक्सन लड्नु भएको है सो अहिले फेरि रिअलाइनमेन्ट भएको जस्तो लाग्दैछ तपाईँहरूलाई पार्टिजहरू होइन रिअलाइनमेन्ट अब आई थिङ्क त्यो पोलिटिकल रिअलाइनमेन्टको कुरा नगरौँ भयो कि अलाइनमेन्ट र रिअलाइनमेन्ट यहाँ चाहिँ अब मेन मुद्दा छ कि तपाईँ जिटिएमा जाने कि जिटिएलाई रद्द गर्ने हामी जिटिएमा जिटिएलाई रद्द गर्ने पक्षमा छौँ आई थिङ्क पिपल सुड नट रिड बिट्विन द लाइन्स किनभने हाम्रो स्ट्यान्ड क्लियर छ पहिले अध्यक्ष महोदय अनसन बस्नुभयो पाँच दिन अनसन बस्नुभयो उहाँले एक ड्रप पानी पनि खानु भएन पानी मुखमा लाग्छ भनेर उहाँले मुख पनि धुनु भएन अनि त्यस्तो सिरियस अवस्थामा उहाँहरू उहाँलाई इडन हस्पिटल भर्ती गर्नु पर्यो फेरि त्यो फेरि फर्दर ट्रिटमेन्टको लागि रिफर गरेर फेरि हामीले सिलगढी लानु भन्दा गान्तोक लानु तर उहाँ त जुन चाहिँ अनसन बस्नुभयो उहाँको त डिमान्ड त थियो कि जिटिएलाई रद्द गर्नु त थिएन नि
उहाँको डिमान्ड थियो 396 मौजाहरू हाल्नु अनि जुन चाहिँ 2011 भएको मेमोरेन्डम अफ सेटलमेन्टको अग्रिमेन्ट सरी मेमोरेन्डम अफ अग्रिमेन्टको हाल्नु भनेर नि सो त्यो चिजहरू पसे भएर फेरि उहाँ पनि जिटेको अगेन्स्टबाट तपाईँहरू छैन भन्ने नै एउटा सङ्केत आयो नि त होइन पस्ने थियो भन्ने चाहिँ त्यो तपाईँले पस्नुपर्छ भन्ने डिमान्ड पस्नुपर्छ भन्ने डिमान्ड चाहिँ थियो तर त्यसको लागि प्रक्रिया धेरै लामो छ किनभने हाई पावर कमिटी बनाउनु पर्यो उहाँले एउटा ग्राउन्ड जिरोमा भिजिट गर्नुपर्ने हो सबै मौजाहरू त्यसमा धेरै समय लाग्छ सो एक वर्षपछि धेरै समय लागेर एक वर्षपछि सबै तपाईँको डिमान्ड फुलफिल भयो भने तपाईँहरू जिटिएमा जानुहुन्छ त्यो अहिले भन्नु सकिँदैन किनभने त्यसमा फेरि सेन्ट्रलले दिने पिपिएस पनि सेन्ट्रलले घरिघरि वार्ता बनाउँदैछ तपाईँलाई विश्वास छ सेन्ट्रलले दिन्छ पिपिएस किन तपाईँहरू बिजेपी जुन चाहिँ सेन्ट्रलसँगै हुनुहुन्थ्यो त्यहाँबाट छोडेर आउनुभयो है अनि अहिले फेरि तपाईँले आज फेरि सेन्ट्रलमा कुरा गर्नुहुँदैछ विश्वास त यस्तो अब राजनीतिमा सबै कुरा अब एउटा अँगाल्नु सकिन्छ हेर्नु सकिन्छ तर समयको कुरा हो अहिले हामीले झट्टै विश्वास गर्न सकिन्छ सकिँदैन त्यो भन्न सकिँदैन किन राजनीतिमा धेरै कुरा बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ अनि यो कुरा ठिक हो यो कुरा ठिक होइन भने त्यो एउटा स्पष्ट जवाब पनि हामी दिन सक्दैनौँ किन एभ्रिथिङ लाइक पोलिटिकली एभ्रिथिङ डेभलप स्लोली क्या त त्यो हामी आशावादी छौँ जहाँबाट पनि होस् हाम्रो यो जग्गा अपि अर्थ राई डुवर्सको एउटा राम्रो समीकरण होस् राम्रो व्यवस्था होस् भन्ने हामी त्यसमा विश्वास गर्छौँ अस्ति तपाईँ जुन चाहिँ तपाईँको अध्यक्ष हङ्गर स्ट्राइकमा हुनुहुन्थ्यो है टिएमसीको नेता पनि आउनुभयो मिनिस्टर पनि आउनुभयो एन्ड राजु विष्टज्यू र उहाँको सहयोगीहरू पनि आउनुभयो र तपाईँ दुईजनासँग बात मान्नुभयो है जनता अगाडि भन्नुहुन्छ भन्न सक्नुहुन्छ कि के बात मान्नुभयो दुई पट्टिसँग होइन त्यो त यस्तो होस् हेर्नुहोस् विमल गुरुङज्यू र गोर्खा जनमुक्ति मोर्चा पनि एउटा पोलिटिकल पार्टी हो अनि त्यसको अध्यक्ष विमल गुरुङज्यू हो उहाँले एउटा ह्युमेनिटेरियन ग्राउन्डसँग भेट्नु आएको किनभने त्यसमा धेरै पार्टी पनि आउनु सक्छ बिजेपी पनि आयो टिएमसीको पनि आयो अनि जिएनलेफको पनि आयो होइन उहाँले एउटा हामीलाई लिखित रूपमा दिनुभयो कि अब यो अनसनलाई चाहिँ हामी सपोर्ट गर्छौँ सबैले भने बिजेपीले अझ बिजेपी एन्ड एलाइज अनि तपाईँको जुन चाहिँ यो स्ट्यान्ड छ यो जिटिएमा इलेक्सनमा नजाने त्यसलाई हामी पूर्ण रूपले सपोर्ट गर्छौँ भन्ने त्यो वाचा हामीलाई गर्नुभयो लिखित रूपमा दिएको छ हजुर अरू केही वाचा गर्नुभयो अरू त्यस्तो बेस त्यस्तो कन्फिडेन्सियल कुराहरू त केही भयो थ्याङ्क यू